color. Pink makes everything better. Yeah. Easter, but everyone looks so scary. Hi guys, welcome back to my channel. If you are new to my channel, this is me Pooja, and please don't forget to subscribe my channel. So this is our day two of Paris, and here is Jannat. Oh, yeah. What? Hi. I thought did you bring your bag on? Oh, okay. And then guys, yesterday we have like literally our time metro me sakeko thyo, and today we decided to walk, but like distance haru dherai nai raisakyo, so we have to take again ticket. Hamro adha budget chai metro ma kharcha bhaisakyo, ani ghumna pani metro matra ghumiracha. So aaja chai as a tourist we are going so many places. Aaja chai maile sabai itinerary plan gareko chu through the help of ChatGPT. I love ChatGPT. And then today we'll go to so many places. Not that much of places, like 3-4 ota. But I am in bitra. So kai pan chhirdaina kinaki every place ma museum ma sabai ma entry fee cha, and malai chai khasai interest pani lagdaina. Plus yeah, so we'll just go around, have lunch, and then that hamle chai hamro Airbnb ma chai breakfast pani included thyo. So already hamle breakfast garyo, that was so sweet. And hi guys, so we reached the location. This is called Arc 810 टेन्ट. सो यहाँ पनि भित्र चाहिँ म्युजियम रहेछ होइन, हामी चाहिँ बाहिर गेट मात्रै हेर्छ नि, अलिअलि भित्र जान्छ नि फर्किन्छ. अनि यो चाहिँ अहिले चाहिँ कति बज्यो भने प्यारिसमा 9 बज्यो. आइफिल टावर थोरै देखिँदो रहेछ. सो दिस इज इट. हु इट लुक्स ब्युटिफुल. लोकेसनमा चाहिँ होइन फोटो बुथ खोज्दै आएको थियो, बट फोटो बुथ चाहिँ बन्द भइसकेछ. अनि यो लोकेसन चाहिँ अलिकति सपिङ स्ट्रिट जस्तो छ, सो विल जस्ट एक्सप्लोर अराउन्ड लाइक द्याट साइड. वी आर इन द ब्रान्डेड एरिया साइड एन्ड एभ्रिथिङ लुक्स सो वाउ. आई वान्ट टु एक्सपिरियन्स वाट इट फिल्स लाइक टु बी रिच नाउ. गाइज, सो अहिले चाहिँ हामी लग्जरी विन्डो सपिङ स्प्रीमा छौँ होइन, अनि आई वान्टेड टु मेक भिडियो इनसाइड द स्टोर, बट एभ्री वान लुक सो स्केयरी. सो मलाई भिडियो चाहिँ बनाउन मन लागेन होइन, बट इट फिल्स सो गुड टु बी इनसाइड लाइक सो लग्जरियस. बट वी आर गोइङ इन इच एन्ड एभ्री ब्रान्ड एन्ड जस्ट सिङ अराउन्ड एन्ड कमिङ. सो फाइनल्ली प्यारिसमा आएर चाहिँ कोसन ट्राई गरिरहेको छु मैले. आई डोन्ट नो प्रोनाउन्सेसन मिल्यो मिलेन होइन, अनि हामीले यो सप बटाउलेको, बट यो सपको लेडी एकदम रुड थियो मलाई रिस गरिरहेको छ. इट इज गुड, जर्मनीमा खाए जस्तै नै. सो लेट अस ट्राई मैक्रोनी. दिस इज मैक्रोनी राइट? व्हाट इज दिस? मैक्रोनी. या I don't like the outer layer. I had already tried. It's good. Pink color. Pink makes everything better. Yeah. गाइज मैले मिनी सो देखेँ. मिनी सो चाहिँ नेपालमा थियो होइन. ओ माई गॉड, आई एम सो हैप्पी टू सी मिनी सो. लुक्स सो क्यूट टू. यहाँ चाहिँ धेरै डोल्सहरू रहेछ. Thank you.
con mi teléfono. हामी चाहिँ हट चकलेट ट्राई गर्न भनेर यो क्याफे गएको थियो अनि मलाई चाहिँ लाग्यो त्यो एकदम सिट हुन्छ होला हट चकलेट त्यही पनि ट्राई गरौँ न त भनेर बट हट चकलेट चाहिँ एकदम मिठो थियो अनि त्यो पास्ता पनि एकदम मिठो थियो त्यो पछि चाहिँ हामी गयौँ यो लक्जमबर्ग गार्डन यो गार्डन चाहिँ एकदम ठुलो थियो है अनि यहाँ चाहिँ इमलिन प्यारिसको सुटिङ पनि भएको थियो अनि यो गार्डनमा चाहिँ लाइक पब्लिक टोयलेट पनि थियो अनि त्यो फ्री पनि थियो अनि पानी पनि थियो अनि मैले यहाँ ड्रेस पनि चेन्ज गरेँ होइन अनि लाइक यो गार्डनको भाइब चाहिँ एकदम हुन्छ नि आनन्दले बस्ने टाइपको थियो यो चेयरहरू एकदम राम्रो थियो मान्छेहरू बसिरहेको थियो बुक्स पढिरहेको थियो कोही ड्रइङ गरिरहेको थियो कोही यत्तिकै बसिरहेको थियो राम्रो थियो हामी चाहिँ पुरै गार्डन चाहिँ हिँडेन जस्ट वरपर हेऱ्यो अनि त्यहीँ एकछिन बस्यो होइन आधा घन्टा जस्तो रेस्ट गरेर किनकि थाकिसक्यो त्यहीँ हिँड्दा हिँड्दा होइन सो पुरै चाहिँ एक्सप्लोर गरेन हामी पनि आनन्द लिएर बस्यौँ जस्ट कति हिँड्ने हो भनेर होइन I look more nice in this dress. There is Nepali. हामी चाहिँ अपिल गइरहेको थियो है सनसेट हेर्नको लागि अनि त्यहाँ चाहिँ लाइक स्टेयर्स पनि थियो बट तपाईँसँग चाहिँ नेभीको कार्ड छ भने चाहिँ यो लिफ्ट लिएर जान मिल्दो रहेछ सो हामीले चाहिँ त्यो युटिलाइज गर्यो अनि लाइक अपिल यस्तो राम्रो भ्यू थियो नि त्यो दिन चाहिँ लाइक घामै थिएन कि सो त्यस्तो मजाले सनसेट चाहिँ भएन बट हामीले पछि बट द भ्यू इज Yeah.
लाइक बेलुका भएको थियो नि त सनसेट, यस्तो राम्रो राम्रो भ्यू थियो, बट के गर्नु मेरो फोनमा स्टोरेजै थिएन है, जति गर्दा पनि कम भएन जस्तो मैले रेकर्ड गरेन, बट यस्तो ब्युटिफुल देखेको थियो नि सबै पुरै इन्भाइरोमेन्ट सराउन्डिङ, ओ माई गॉड। The next day मेरो फोनमा स्पेस नभएर मैले डे टू चाहिँ खासै रेकर्ड गरिनँ होइन, अनि डे टूमा चाहिँ हामी त्यस्तै टुरिस्ट एट्र्याक्सनहरू गयो, अनि यो चाहिँ अहिले हामी फ्लिक्स बसको लागि गइरहेको छ, हाम्रो बस चाहिँ 9:45 AM थियो, अनि बाटोमा चाहिँ यो आर्किटेक्ट देखेको, यो बिल्डिङ के हो चाहिँ थाहा भएन होइन, मैले हेरेको पनि छैन, अनि सो हामीले चाहिँ छिटै नै गएको थियो, अनि वेट गर्नु परेको थियो, अनि त्यहाँ नजिकै चाहिँ एउटा ठुलो गार्डन पनि थियो होइन, अनि हामी चाहिँ गार्डनमा वेट गरिरहेछौँ। हाई गाइज, वेलकम ब्याक टु माई च्यानल। सो दिस इज डे 3, आज चाहिँ हामी घर फर्किँदैछौँ होइन, अनि मेरो फोनमा चाहिँ स्पेस नभएर मैले मजाले भ्लगिङ गर्न पाएन, अहिले चाहिँ हामीलाई फ्लिक्स बसको स्टेसनमा आएको छ, अनि यहाँ नजिकै पार्क रहेछ, अनि वी ह्याभ टाइम अझै 1 घन्टा इनकेस केही भइहाल्यो भने बस छिट्यो भनेर चाहिँ छिटै नै आएको होइन। सो हाम्रो प्यारिस ट्रिप चाहिँ एकदम रमाइलो भयो, एन्ड देन लाइक के अरे धेरै चाहिँ हुन्छ नि मेट्रो स्टेसनभित्र बाहिर भित्र बाहिर गरे जस्तो लाग्यो होइन, बट घुमे पनि मजाले नै, त्यस्तो ठाउँहरूको नाम चाहिँ मलाई याद छैन, बट जस्ट टुरिस्ट एट्र्याक्सनहरू घुम्यो, तर युरोपको भाइब इज सेम एभ्रिवेयर, बट आई केम टु प्यारिस अनि फर्स्ट डे आइफिल टावर देख्दा चाहिँ लाइक ओ वाओ नै भएको थियो, एकदम रमाइलो लागेको थियो। अनि त्यसपछि प्यारिसको राम्रो कुरा भनेको चाहिँ लाइक ठाउँ ठाउँमा पानी रहेछ कि, लाइक वी क्यान ड्रिङ्क वाटर मजाले, सो पानी बोकि पनि राख्नु परेन अनि किन्न पनि परेन, अर्को भनेको वासरुमहरू पनि फ्री थियो, नभए युरोपमा यु हेभ टु पे फर द वासरुम, अनि अर्को भनेको चाहिँ मेट्रो, लाइक मेट्रोको प्राइस चाहिँ एक्सपेन्सिभ, किनकि जर्मनीमा त अब हामी लाइक स्टोन टिकट चाहिँ हामी लाइक अल ओभर घुम्छ अनि डचल्यान्ड टिकट छ, अनि यहाँ चाहिँ लाइक अलिकति एक्सपेन्सिभै थियो मेट्रो टिकट चाहिँ, एन्ड देन अहिले चाहिँ हामी बस कुरिरहेछ। ओके, हाम्रो बस चाहिँ गुड्यो अब होइन, अस्ति जाँदा त राति आएको थियो केही पनि देखेको थिएन, अब आज चाहिँ भ्यू देखिन्छ। सो गाइज, हामी चाहिँ फ्लिक्स बसबाट गएको थियो, अनि जर्मनीमा चाहिँ लाइक फ्लिक्स बस चाहिँ लाइक अफोर्डेबल अप्सनमा चाहिँ एकदम पपुलर छ, अनि तपाईँ चाहिँ लाइक फ्लिक्स बसबाट ट्राभल गर्ने हो भने चाहिँ उनीहरूको एप छ, वेबसाइट पनि छ, त्यहाँबाट इजिली टिकट लिन सक्नुहुन्छ, अनि यदि ट्राभल प्लान गर्नुहुन्छ भने लाइक टिकट चाहिँ अगाडि नै लिनु, कि 1 महिना अगाडि लिनुभयो भने झन् सस्तो पर्छ है, अनि लाइक जति अगाडि टिकट लियो त्यति सस्तो पर्छ है। अनि अर्को कुरा भनेको चाहिँ स्टुडेन्ट्सहरूको लागि चाहिँ 10% डिस्काउन्ट कोड पनि छ स्टुडेन्ट बिन्सबाट, त्यहाँ चाहिँ लगइन गरेर कोड जेनेरेट गर्नुभयो भने त्यो कोड युज गर्नुभयो भने 10% डिस्काउन्ट पाउनुहुन्छ। अनि अर्को टिप्स फर ट्राभलिङ प्यारिस चाहिँ लाइक जहाँ गयो भने जे पनि गर्दा चाहिँ अनलाइन बुक गर्दा चाहिँ सस्तो पर्दो रहेछ, इफ यु बुक अलरेडी अनलाइन चाहिँ जे पनि सस्तो पर्दो रहेछ। अनि अर्को कुरा, जे पनि अगाडि बुकिङ गर्यो भने चाहिँ सस्तो पर्दो रहेछ, अनि इफ तपाईँहरू प्यारिसमा म्युजियमहरू घुम्न चाहनुहुन्छ भने चाहिँ टिकटहरू चाहिँ अगाडि नै अनलाइन बुकिङ गर्नु, सो द्याट लाइनमा बस्नु नपरोस् होइन। अनि त्यही हो, अनि लाइक इफ यु आर फ्रम युरोप त तपाईँहरूको लाइक एटिएम कार्ड चल्छ नै, युरो नै चल्छ होइन, सो इजी नै हुन्छ। अनि अर्को भनेको मेट्रो टिकट चाहिँ न्याभीको पास बनाउँदा चाहिँ इजी हुन्छ, सो कन्फ्युजन हुँदैन, किनकि प्यारिसमा zone 1, zone 2, zone 3 डिभाइडेड रहेछ, बट अहिले ओलम्पिक्सले गर्दा चाहिँ सबै जोनको चाहिँ टिकट लिनु पर्दो रहेछ होइन, बट न्याभीको पास बनायो भने इजी हुन्छ। न्याभीको पास चाहिँ फेरि विदिन द प्यारिस मात्र चल्दो रहेछ, कि आउटसाइड अफ प्यारिस जानु पऱ्यो भने फेरि अर्को एक्स्ट्रा टिकट लिनुपर्छ। यदि कन्फ्युजन भयो भने टिकट लाइक त्यहाँ टिकट काउन्टरहरू पनि छ, त्यहाँ गएर सोद्धा हुन्छ, सबैजनाहरू फ्रेन्डली नै हुनुहुन्छ, अनि इङ्ग्लिस पनि बोल्नु नै भएको थियो होइन, बोल्नु नै हुन्छ, सो या केही कन्फ्युजन भयो भने सोधिहाल्ने, लाइक अरूलाई सोध्ने कि त्यहाँको मान्छेहरूलाई, हामीले चाहिँ त्यस्तै नै गरेको थियो। अनि इटर्निटी प्लान चाहिँ के गरेको थियो भने हामीले चाहिँ सबै टिकटक र इन्स्टाग्राम हेरेको थिएँ, कहाँ जाने के गर्ने भनेर, अनि मैले चाहिँ टक्कटक्क यहाँ जाने भनेर मैले चाहिँ ChatGPTमा राखेको थिएँ कि लाइक यो भनेर, कि मलाई यहाँ जान मन छ, लाइक प्लान एकर्डिङ टु द लोकेसन, के कुन अगाडि आउँछन् कसरी जानुहुन्छ भनेर। अनि सेकेन्ड डे चाहिँ मैले ChatGPTको हेल्पबाट चाहिँ हाम्रो ट्राभल प्लान गरेको थिएँ, त्यही अनुसार हामी भिजिट गर्दै गर्दै गएको थियो। अनि त्यही हो, युरोपमा मेट्रो भए पनि हिँड्नुपर्छ धेरै, सो वेयर कम्फर्टेबल सुज, जुन चाहिँ मैले लगाएको थिइनँ, तर मेरो हिल्सहरू कम्फर्टेबलै थियो,
म मजाले हिँडेँ हिल्समा, आम्मामा। तर मेट्रो स्टेसनमा धेरै हिँडेर खुट्टा दुख्यो भाइ, नभए त्यस्तो खुट्टा त दुखे थिएन। सो या, यो चाहिँ भ्यू फ्रम द फ्लिक्स बस। फ्लिक्स बस पनि लाइक कम्फर्टेबल नै थियो, कम्फर्टेबल नै हुन्छ होइन, लाइक इनफ स्पेस हुन्छ अनि भित्र टोयलेट पनि हुन्छ, सो इजी नै हुन्छ। तर बाटोमा काहीँ चाहिँ रोक्दैन, सो खानेकुराहरू चाहिँ आफै बोक्नुपर्छ है, त्यति नै हो। एन्ड डु नट फर्केट टु क्यारी यर आइडी अर पासपोर्ट, किनकि जाँदाखेरि त चेक भएको थिएन तर फर्किँदाखेरि चाहिँ बोर्डरमा चेक भएको थियो, अनि फ्लिक्स बसमा छिर्ने बेलामा पनि चेक गर्छ आइडी छ कि छैन भनेर। So this is all. Thank you for watching. Hope you enjoyed the video. And if you have any questions regarding Paris, you can ask me travel garna ko lagi. See you. Bye bye. See you again.